आदरणीय दर्शकवृन्द नमस्कार। हरेक बिहिबार बेलुकी 36 बजेदेखि रातोपाटी अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँलाई स्वागत छ। म कुबेर पाठक। यति बेला युट्युबलाई नियालेर हेर्ने हो भने त्यहाँ प्र्याङ्क स्टारहरू प्रशस्तै देख्नुहुन्छ। अझ नेपाललाई प्र्याङ्कलाई वैधानिक रूपमा त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनु हुने दुवै प्र्याङ्क स्टार आज हामीसँग हुनुहुन्छ। एकजना प्र्याङ्क स्टार जो झापा बिर्तामोडबाट हुनुहुन्छ आशिष परसाईजी भने, त्यस्तै उहाँको प्र्याङ्क स्टार रिभाइभल नामको युट्युब च्यानलबाट उहाँका प्र्याङ्कहरू प्रसारण हुन्छन् भने, नेपाली प्र्याङ्क मिनिस्टरबाट नीरज श्रेष्ठज्यूले आफ्नो प्र्याङ्कहरू युट्युब च्यानलमा प्रसारित गर्नुहुन्छ। आउनुहोस् आजको मेरो दुईजना अतिथिहरूलाई न्यानो स्वागत गरौँ। यहाँहरू दुवैलाई स्वागत छ, धन्यवाद दिनु। उसको घरको एड्रेस भनिदिनु भयो, मेरो घरको एड्रेस किन भन्नु भएन? विराटनगर भनेर कतिपय स्थानमा परिचयकै क्रममा सबै कुरा जोड्ने भन्दा नि तपाईँले भन्दै गर्दा राम्रो सुनियो दर्शकवृन्दलाई। त्यसो भए उसले पनि आफैले भन्थ्यो, तपाईँले किन भन्नुभयो राम्रो सुनिन्थ्यो? त्यो पनि हो, होइन क्वेसन हो, राम्रो क्वेसन हो। सुरुमै प्र्याङ्क गर्नुभयो, यसको लागि धन्यवाद। धन्यवाद। धेरै दर्शकवृन्दहरूलाई यति बेला प्र्याङ्क भनेको पनि नथाहा होला, किनकि नेपालमा प्र्याङ्कको रूपमा अहिले पनि हेर्ने हो भने, अघि आशिषजीसँग केही अफलाइनमा कुरा हुँदै गर्दा ए यस्तोलाई चाहिँ प्र्याङ्क भन्दा रहेछन् है भन्ने किसिमको कन्सेप्चुअलाइज चाहिँ तपाईँहरूले बनाइदिनु भयो कि, अहिले कस्तो लाग्छ यो देख्दै गर्दा अथवा प्र्याङ्क भन्दै गर्दा मान्छेले कसरी बुझ्दा रहेछ? निरजजीबाट सुरु गरौँ न। नामै तोकेर निरजजी भन्नुभयो, न त आशिषलाई दिनु लाग्थ्यो, के भन्नुभयो तपाईँले? प्र्याङ्क भनेको कसरी बुझ्छ? प्र्याङ्क भनेको मान्छेहरूले चाहिँ अब कसैलाई उल्लु बनायो भने, कसैलाई एकछिन मुर्गा हान्यो भने, कसैलाई हावा हावा कुरा गर्यो भने, के प्र्याङ्क गरेको त्यहीँले, प्र्याङ्क गरेको त्यहीँले, यस्तरी बुझ्छन् मान्छेले। आशिषजी के थप्नु चाहनुहुन्छ? प्र्याङ्क भन्ने चिज मान्छेलाई अहिले चाहिँ लाइक अहिलेको दिनमा चाहिँ एकदम मान्छेलाई कमन चिज भइसकेको छ, पहिलाको दिनमा चाहिँ थिएन। अब फर इक्जाम्पल अघि अफलाइनकै कुरा गर्नुभयो, हामी कुरा गरिरहेको छ तपाईँको अफिसमा, जो दुईजनालाई चिनाउनु भयो उहाँ मासहरूलाई नै थाहा थिएन प्र्याङ्क भने के हो भनेर मैले एकछिन बुझाएँ। हो त्यस्तै हामीले बाटोमा दिनहरूमा भेटिरहेको पनि हुन्छौँ प्र्याङ्क गर्ने सिलसिला। अब निरजजीबाट आएँ, जस्तो म पनि प्र्याङ्कमा छिर्नुपर्छ अथवा यो क्षेत्रतिर म आफू बनेको रहेछु भन्ने कुराको महसुस कहिले गर्न लाग्नु? प्र्याङ्कमा छिर्नुपर्छ भन्ने त आइडिया थिएन, अब त्यही हो, अब पहिला त्यो आकाशसँग म प्र्याङ्कमा छिरेँ अनि यो क्षेत्रमा चाहिँ मैले केही गर्न सक्ने रहेछु भनेर चाहिँ भित्र छिरिसकेपछि थाहा भयो अनि आज गर्दैछु। त्यही कति वर्ष भयो तपाईँ लाग्नुभएको? 2-2.5 वर्ष भयो। आशिष जी? म त भयो 6.5-7 वर्ष। कसरी अनुभव यो क्षेत्रमा? त्यो नेपाली प्र्याङ्क स्टोर भन्ने च्यानल थियो त्यतिखेर, होइन, अनि लगभग 2-3-4 भिडियो लगभग कम्प्लिट पछि म आएको हो त्यो च्यानलमा जोइन गरेँ हो मैले। अनि अब भनौँ न, म त बच्चैदेखि अलिक त्यस्तै भनेपछि त्यति बेलाको पात्र सम्झिने हो भने आकाशी र तपाईँ साथी हो, घर पनि सबैजनाको झापा बिर्ता मोड नै। अनि त्यसबाट छुट्टिने क्रम चाहिँ कसरी भन्यो त, अथवा त्यो अब चाहिँ हामीले क्षेत्र एक्सटेन्सन गर्नुपर्छ भन्ने हो? होइन, यस्तो हुन्छ, कस्तो हुन्छ, अनि अनि उसलाई चाहिँ उसको बानी चाहिँ डिभोर्स दिइराख्ने रहेछ, हामी दुईजनालाई डिभोर्स दियो भनेपछि तपाईँहरूले काम गर्नुभएको थियो अथवा एउटैबाट? पहिला उसलाई डिभोर्स दियो, म कान्छी भएर आएँ, मलाई पनि डिभोर्स दियो। क्षेत्रको छविराज ओझा हो, कस्तो हो भने त्यही भने एउटा जङ्गलमा दुइटा सेयर हुँदैन भन्ने जस्तो कुरा हो। अब सकियो त्यसो भए सेयरको त मान्छेहरूले पत्ता लगाउँछन्, भ्युवर्स हाम्रो जनता जनार्दन भगवान जस्तो जनताहरू हुनुहुन्छ त, होइन। तर कस्तो हो भने त्यही हो, हामीले गरिराख्दाखेरि गर्दाखेरि कहाँ सबै हरिवंश र मदन कृष्ण श्रेष्ठ हुन सक्छन् र सक्दैनन् नि, कोसिस त गरे हो। अझ अझ हेर्ने हो भने जस्तो जुन टाइममा प्र्याङ्क चाहिँ एउटा इस्टाब्लिस हुने तर्खरमा थियो, त्यति बेलाको डिभोर्स त महत्त्वपूर्ण होला नि, होइन निरज? त्यति बेलाको जुन डिभोर्स इस्टाब्लिस हुने फेजमा छौँ, जति बेला युनिटीको आवश्यकता थियो, त्यति बेलाको डिभोर्स त महत्त्वपूर्ण हुँदैन र? त्यति बेला अब उसलाई जब युनिटी चाहिएको थियो तब उसले डिभोर्स दियो भनेपछि उसलाई धेरै महत्त्वपूर्ण होला। हामीलाई त अब उसले जुन सडन्ली डिभोर्स पेपर दिँदाखेरि हामीलाई त अलिकति दुःख त लाग्छ, होइन, किन डिभोर्स पेपर दिइस्, हाम्रो रिलेसन त राम्रै थियो, होइन। तर खै अब उसले डिभोर्स पेपर दिइहाल्यो, मैले हामीले पनि अब उसले नै नमानिसकेपछि होइन साइन गरिदिउँ, अब खै उसलाई थाहा आशिष ठ्याक्कै
मेरो पनि लगभग त्यस्तै हो, हामी लगभग एउटै लगभग उहाँले रियल जुस किन्नुहुन्छ, चुस्नुहुन्छ अनि खोक्रो फ्यालिदिनुहुन्छ। अहिले सँगसँगै कतिपय अवस्थामा तपाईँहरू एकै ठाउँ उभिनुहुन्छ, रेकले अर्कालाई डेयर दिनुहुन्छ कहिले, अथवा त्यो किसिमको च्यालेन्जिङ प्राङ्क पनि हामीले देख्न पाइरहेका छौँ। कस्तो महसुस हुन्छ यति बेला? हामी सामाजिक कार्यमा पनि अगाडि बढिरहेको छौँ, जस्तो अस्ति होमलेसहरूलाई फुड बाँड्नको लागि पनि मैले कलमै राति निर आइपुगेको थिएँ। हामीमा पहिल्यैदेखि नै त्यो अनुसारको हामीमा एउटा कामसँगै गर्ने एउटा भन्ने त्यो दृढपन थियो होइन, त्यसले गर्दा पनि अब लगभग उसको एक कलमै म आइपुगिरहेको हुन्छु नि, मेरो एक कलमै ऊ पनि आइपुगिरहेको हुन्छ होइन। सो हामीमा त्यस्तो त्यो उयो छ, हामीमा त्यो त सेर म सेर भन्ने हुँदैन, एउटा हामी स्यालो स्यालो दुइटै स्यालो, त्यही जङ्गलको स्यालो। अहिलेसम्मको प्र्याङ्क गर्दै गर्दा लागेको कहिले काहीँ डर लागेको छ निरजी? लाग्छ डर, पहिला पहिला जब भर्खर प्र्याङ्क गर्छु भन्दा आउँदाखेरि चाहिँ लाग्दिन्थ्यो, बरु त्यतिखेर चाहिँ लाग्नुपर्ने। अहिले चाहिँ किन धेरै कन्सियस भएर होला कि धेरै मान्छेको कुरा सुन्ने भएर होला कि कस्तो सतर्क हुन मन लाग्छ क्या, डर लागे जस्तो हुन्छ क्या कुनै एक्सट्रिम टाइपको प्र्याङ्क गर्दा। अब पहिला पहिला ठमेलमा गएर सिधै ब्राउन सुगर भन्दै बेचिन्थ्यो, अझ पुलिस आएन भने पनि ऊ त्यो फलानुलाई गएर त्यहाँ पुलिसलाई गएर भेनमा गएर भन्न नि, त्यहाँ एकजनाले ब्राउन सुगर बेच्दैछ भने भन्न लाइन्थ्यो, पुलिसलाई बोलाउन लाइन्थ्यो। आजकल अब खोइ त्यस्तो आजकल चाहिँ लाग्छ सुगर जी थियो मलाई प्र्याङ्क गर्दा चाहिँ डर लाग्दैन, मलाई प्र्याङ्क गर्न जब म गइसकेपछि चाहिँ मलाई डर लाग्दैन, तर जब मैले सोच्दाखेरि लाइक हुन्छ नि यस्तो पनि होला है भन्ने बेलामा, अथवा कुनै एउटा रिस्की खालको गर्नु परेको छ भने एउटा मनमा कन्सियसनेस चाहिँ हुन्छ कि यस्तोसम्म पनि होला भनेर क्रिटिकल थिङ्किङ, हल्का मनमा डर डर भयो जस्तो। तर जब प्र्याङ्क गर्न अन द फिल्ड गइसकेपछि ममा त्यो सबै चिज हराउँछ। तपाईँले त मम्मीलाई नै पनि एकचोटि प्र्याङ्क गर्नुभयो मलाई दुईचोटि गरेको छु, त्यस पछाडि अथवा मम्मीलाई गर्दै गर्दा अथवा फ्यामिलीलाई गर्दै गर्दा त त्यति बेला पनि भइहाल्यो, अरू समयमा अरूलाई प्र्याङ्क गर्दै गर्दा चाहिँ घरमा अथवा घर परिवारले प्र्याङ्क स्टार भनेर चिन्दै गर्दा कस्तो कस्तो गर्वान्वित महसुस गर्नुहुन्छ, अथवा छोरा बिग्रियो भन्ने मान्यता राख्नुहुन्छ? पहिला स्टार्टिङ फेजमा त्यस्तो थियो, जस्तो कि तपाईँले स्टार्टिङ फेजको कुरा गर्दाखेरि त नगर यो श्रृङ्खल काम नगर होइन, यताउति नगर, मान्छेलाई केटीलाई जिस्काउने केटालाई जिस्काउने, कुन दिन कहाँ गएर कुटाइ खान्छस् होइन, हाम्रो पनि नाम बदनाम हुन्छ, तँलाई पुलिस स्टेसनमा निकाल्न आइराख्नु पर्ने हुन्छ, यो कन्डिसन हुन्छ त्यो कन्डिसन हुन्छ भनेर त्यतिखेर चाहिँ सोच्नुहुन्थ्यो, त्यतिखेर चाहिँ भन्नुहुन्थ्यो। तर जब फर्स्ट टाइम साप्ताहिकले हाम्रो पत्रिकामा निकाल्यो, त्यतिखेर निकालिसके आकाश समयको थियो होइन, अनि त्यतिखेर निकालिसकेपछि चाहिँ बुझ्नुभयो ए यस्तो खालको चिज रहेछ र यो चिजमा भोलिको दिनमा पनि यस्तो हुने रहेछ, फ्युचर काइन्ड अफ चिज हुने रहेछ भन्ने चिज चाहिँ उहाँले बुझिसकेपछि चाहिँ ठिक छ गर्न त भन्ने खालको सपोर्ट उहाँले दिँदै जानुभयो। अनि अहिले त एकदम खुसी हुन्छ, मम्मीलाई चिन्छन् बाटोमा हामी सब्जी लिन जाँदा फ्रीमै सब्जी लिएर आउँछ कतिचोटि, अनि कहाँबाट ल्याउनु भन्दा चिनेर चिन्यो मलाई त दियो भन्नुहुन्छ होइन, सो त्यो चिजमा मम्मीले एकदम सानो सानो कुराहरूमा एकदम खुसी हुन्छ। अहिलेसम्म कतिचोटि पुलिस स्टेसन पुग्नु भयो अरूको रिपोर्टका कारण? गन्ती त छैन तर त्यो प्राङ्ककै कारण चाहिँ तिन चारचोटि जेल पनि पर्नु भयो, जेलै त गयो नि, एकचोटि चाहिँ परिएन, एकचोटि कस्टडीमा पर्नुलाई जेल भनिँदैन, कस्टडीमा पर्यो अनि जेलै त अब जेल भनेको पर्यो, अनि तपाईँको एकचोटि चाहिँ कोटेश्वरमा चाहिँ परिएन, उहाँले बुझ्नुभयो होइन, अनि त्यहाँपछि अरू दुई तिनचोटि पर्यो कोटेश्वरमा भन्नाले कोटेश्वरमा एउटा त्यो त्यतिखेर आकाशमै गर्नु मोबाइलको प्र्याङ्क थियो एक्ज्याक्टली यस यस, अनि उहाँहरूले लिएर जानुभयो आकाशलाई, म पछाडि क्यामेरामा थिएँ, म पनि सँगसँगै आएँ त्यतिखेर, अनि त्यतिखेर चाहिँ बुझ्नुभयो। निरजजीको कस्तो छ यसमा तितो अनुभव? मैले चाहिँ एकचोटि पुलिसको लुगा लगाएर प्र्याङ्क गर्दाखेरि कसले के भनेर पुलिसको लुगा लगाएर पैसा लुट्यो भन्ने हल्ला फिजाइदिएछ, बौद्धमा रातभरि बसेँ एक रात चाहिँ थुनिएँ एक रात। अनि पुलिसहरूलाई हामी यस्तो यस्तोबाट आएको भन्दा कतिको कन्भिन्स गर्न सजिलो हुँदो रहेछ? सकिँदैन कन्भिन्स, खोइ पुलिसहरू कन्भिन्स भित्रभित्र होला नि, तर बाहिर त हुनै खोज्दैन पुलिस, भनेपछि त्यतापट्टिको नजरबाट हेर्ने हो भने तपाईँहरूप्रति त्यति सकारात्मक धारणा छैन? छैन छैन छैन, अब कस्तो पनि हुन्छ भने यो मान्छे अनुसारको हुँदो रहेछ क्या, खास गरी पुलिस र कानुन भनेको सबैको एउटै हुनुपर्ने हो, तर हाम्रो देशमा चाहिँ मान्छे अनुसारको हुँदो रहेछ क्या, को इन्सपेक्टर कस्तो छ, को इन्सपेक्टर कस्तो छन् होइन, को असै कस्तो हुनुहुन्छ होइन, त्यो अनुसारले फरक पर्दो रहेछ क्या हाम्रो देशमा चाहिँ, अब त कानुन त सबैको लागि एउटै हो, अब सबै मान्छेले त्यस्तै, तपाईँ एउटा इन्सपेक्टर म एउटा इन्सपेक्टर होइन, तपाईँले पनि जस्तो व्यवहार गर्नुपर्ने मैले पनि त्यस्तै व्यवहार गर्नुपर्ने हो खास गरी चाहिँ होइन, किनभने त्यो कानुन त रूपमा एउटै व्यवहार गर्नुपर्छ नि त एउटा त्यो पोस्टमा भइसकेपछि। तर कस्तो हुन्छ हाम्रो नेपालमा भने चाहिँ अब
त्यही हो कि मान्छे अनुसारले मलाई प्राङ्क भन्ने थाहा छ भने मैले छोड्दै अलिकति रिसर्च पनि चाहिन्छ अहिलेको दिनमा चाहिँ मान्छेले के कस्तो गरिरहेछन् कसरी गरिरहेछन् र के का लागि गरिरहेछन् भन्ने चाहिँ हाम्रो पुलिसहरूलाई पनि एउटा रिक्वेस्ट रिसर्च चाहिन्छ किन गरिरहेछन् यहाँको मात्र रिसर्च होइन नेपालकै मात्र रिसर्च गऱ्यो भने त हामीभन्दा बेसी रिसर्च गर्ने मान्छे नै छैनन् तर विदेशको पनि रिसर्च गर्नु पऱ्यो यो के का लागि बनाइरहेछन् होइन कस्ता कस्ता यसले सामाजिकमा समाजमा कस्तो कस्तो असरहरू गरिरहेछ या कस्तो कस्तो राम्रो कामहरू गरिरहेछ हो त्यो चिज चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ सो मान्छे अनुसारले फरक पर्छ त्यो कुरा चाहिँ निरजी अनि नेपाली प्राइम मिनिस्टर तपाईँले चलाइराख्नु भएको छ कहिले काहीँ त्यहीँबाट सोसियल वर्क्सका पनि देखिन्छन् फेरि अहिले गुनासो गर्नु होला आशिषजीले मैले पनि गरेको छु मेरो किन जोडिएन भन्ने कुराहरू आउला र सामाजिक सेवासम्म जोडिनेसम्म पुग्नुभयो भने नर्मली 2-2.5 वर्षको स्थितिमा तपाईँ प्राङ्कलाई व्यावसायिक रूपमा इस्टाब्लिस भइसक्नु भन्न सकिन्छ त्यो बेला नेपाली प्राङ्क मिनिस्टर अब हिजोको भन्दा त आज अलिकति रेभेन्यू राम्रै छ है अब व्यावसायिक रूपले अगाडि बढाउन खोज्छु खै कहिले के हुँदैन के हुँदैन तर अहिले व्यावसायिक रूपले नै अगाडि छ कतिजना टिम हुनुहुन्छ नेपाली प्राइम मिनिस्टरमा क्यामराम्यान म दुई तिनजनासम्म धेरै छुइनँ एडिट आफैले गर्नुहुन्छ एडिट आफैले गर्छु कहिले काहीँ भाइहरूलाई दिन्छु महिनाको आम्दानी जस्तो कति जस्तो हुन्छ टिम लाइने बनाउन त्यही एकजनालाई 15-20 हजार मान्नु पर्छ नर्मल्ली पकेट मनीको रूपबाट त्यहाँबाट चलिरहेको छ आशिष अब मेरो पनि त्यो टिममा लगभग 3-4 छु अनि अरू एडिटहरू त म आफै नै गर्छु सबै चिज म आफै नै गर्छु तपाईँको त हालचालै अथवा केही वर्षै भइसक्यो भनौँ न तपाईँको अमेरिका बोइज भन्ने एउटा फिल्म पनि जसमा अभिनेताको रूपमा तपाईँ आफै पनि उभिनु भयो यही प्र्याङ्कले नै त्यो स्थानसम्म पुर्याएको हो सबै श्रेय प्र्याङ्कलाई नै हो किनभने म प्र्याङ्क गरिदिन्थेँ होइन एउटा घरमा कुनै कुनामा केही कम्प्युटरमा गेम खेल्दै थन्किरहेको हुन्थ्यो होला होइन सो त्यतिखेर त मलाई कसैले नोटिस पनि गरिदिन्थ्यो गफ दियो गेम खेलिदिन्थ्यो विड विड बनाउँदै हुन्थ्यो होला सो कम्प्युटर गेम खेलेर बसिरहेको हुन्थ्यो होला प्र्याङ्कले नै एउटा श्रेय चाहिँ प्र्याङ्कले नै दिएको छ सबै चिज यो गर्न मिडियामा आउनुको लागि चाहिँ तपाईँहरू यसरी हेर्ने भने अहिले पनि हेर्नु न एकअर्कालाई जिस्क्याउने ट्रोलिङ गर्ने यति मजाको हुनुहुन्छ होइन जन्मजातै यो क्षेत्रको लागि बनेको हो जस्तो पनि कहिले काहीँ देखिन्छ अहिले काहीँ हेर्दै गर्दा कम्तीमा त्यो देखिन्छ जस्तो निरजी अन्तर्वार्ताको लागि समयभन्दा अलिकति ढिलो आउनु भयो हामीले उहाँलाई अन्तर्वार्ता सकिसक्यो भनेर एउटा किसिमको प्र्याङ्क गऱ्यौँ होइन त्यो पनि पछाडि भयौँ र जस्तो अहिले तपाईँ फिल्म लाइनतिरै अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि मलाई यही क्षेत्रले चिनाएको यो क्षेत्रलाई म कन्टिन्यू गर्छु प्रड्युसरको भन्ने हो म खेल्छु फिल्म आयो भने किन नखेल्नु खेल्ने हो नि तर आफ्नो त एउटा धरातल त बिर्सिनु भएन नि त आफ्नो आफ्नो च्यानललाई आफ्नो धरातल त बिर्सिनु भएन भनेपछि प्र्याङ्कमा पहिला जति सक्रिय हुन्थ्यो त्यति नै सक्रिय अहिले पनि यसो हुँदैछ एउटा कुरो कस्तो हुन्छ भने सबै चिजको लागि यस्तो हुन्छ क्या आजै बनाउने भट्टाभट गर्ने दिनको डेली भिडियो दिने हो भने लङ लास्टिङ जान सकिँदैन क्या कुनै पनि क्षेत्रमा होइन त्यसको लागि धैर्यता पनि चाहिन्छ सबै चिज चाहिन्छ र म एउटा लामो रेसको घोडा हो भनेर सोच्नुपर्छ अनि मैले कति दिनसम्म मैले यस्तो गर्न सक्छु भनेर आफूलाई मनबाटै सोच्नुपर्छ दिमागबाट सोच्नुपर्छ त्यस्तै हो कि जस्तो मुभी पछि हो अलिकति कम भयो किनभने एउटा कस्तो भने 6-7 महिने मैले म अर्काले 2 करोड लगभग 1.5 करोड 2 करोडमा लगानीमा फिल्म बनाउँदैछ भने उनीहरूलाई उनीहरूको प्रोजेक्टलाई डुब्न दिनु त भएन अनि मैले ग्यापै लिएँ होइन प्र्याङ्कबाट ग्यापै लिएँ तर अहिले लगभग कन्टिन्युसली आइरहेको छ होइन त्यो सफलताको हिसाबले कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई त्यस्तो मेरो अब उहाँहरूको फिल्मको व्यावसायिक रूपमा मलाई थाहा भएन तर मलाई मेरो पर्सनल्ली चाहिँ मलाई धेरै सपोर्ट गरेको छ त्यसले किनभने हिजोको दिनमा एउटा प्राङ्कस्टर मात्र थिएँ आज तपाईँले नै भन्नुहुन्छ एउटा फिल्मको एउटा हिरो पनि हो भनेर होइन सो त्यस्ता आफूले आफूलाई चिनाउँदा या आफूले आफूलाई पर्सनल डेभलपमेन्ट भन्छ नि पर्सनल डेभलपमेन्ट मैले मुभीमा एक्टिङ गर्दा धेरैजनासँग सहकार्य गरेर काम गर्न पाएँ त्यतिखेरको अनुभव उहाँले मलाई सिकाएका कुराहरू अनि क्यामेरा फेस गर्नको लागि त्यो ठुल्ठुलो क्यामेरा लाइट्सहरू फेस गर्नको लागि जुन एउटा कन्फिडेन्स होइन अनि स्टेज प्रोग्रामहरूमा जानु पऱ्यो प्रमोसनको बेला त्यो बेलामा मैले पाएको अपर्च्युनिटिजहरू यो सबै भनेको मेरो पर्सनल डेभलपमेन्ट हो नि त यो चिज मैले अरू काहीँ पनि पाउँदैन थिएँ जुन त्यहीँ मात्र पाएँ निरजी यहीँनिर ठ्याक्कै जोडिहालेँ जस्तो आफूभन्दा अलिकति सिनियर रूपमा सुरु गर्नुभएको र आफूभन्दा अलिकति जेठो पनि आफू कान्छोको रूपमा बहिनी स्वीकारिसक्नुभयो त्यो चाहिँ अभिनेताको रूपमा माथि पुगिसक्यो म चाहिँ यहाँनिर छु त्यो कुराले अलिकति जेलस फिल गराउँछ कि गराउँदैन कुनै मनको कुनामा त्यो त गराउँदैन किन गराउँदैन भने यस्तो ऊ भनेको मैले म प्र्याङ्कमा आउनुभन्दा अगाडिदेखि नै मैले उसलाई फलो गर्ने उसको भिडियोहरू हेर्ने मान्छे हुँ म होइन
अब मभन्दा अगाडिदेखि नै जस्ट प्रख्यात भएर एउटा मान्छे धेरैले चिनेर सेलिब्रिटी जस्तो भएर बसिरहेको मान्छे ऊ ऊ फिल्म लाइनमा आउनु उसले फिल्म खेल्नु त्यो भनेको भोलि जसले प्र्याङ्क हेरेको थिएन नि आधार हुँदैछ भन्ने तरिकाले बुझ्नु अनि अब उसलाई उसलाई प्र्याङ्कमा हेर्ने मान्छेले मात्र हेर्न त फलानु त प्र्याङ्क स्टार हो नि त्यो न प्र्याङ्कमा चाहिँ हेरेको प्र्याङ्कको कहाँ गयो त स्थान फिल्ममा गयो नि त होइन अब यो केटा त प्र्याङ्क स्टार रहेछ है भनेर अनि खोज्न थाल्यो नि त उसलाई खोज्नु भनेको हामीलाई पनि खोज्नु हो क्या होइन अनि हाम्रो लागि त ठुलो कुरो हो हामीलाई प्र्याङ्क स्टारको क्षेत्रतिर अथवा प्र्याङ्कतिर त्यो सेक्टरलाई त्यसको बाउन्ड्री लाइन जुन छ नि त्यसलाई एक्सटेन्ड गरेर म त उसको मुभीको वर्कसपको बेलामा पनि गएँ उसको मुभीको प्रमोसन उसको मुभीमा त एउटा सिनमा पनि म आउनेवाला थिएँ होइन म भ्याइनँ दुर्भाग्यवश बिहानको सिन थियो मेरो कारखाना सारखाना के यता काममा जानुपर्ने थियो होइन अनि त्यो भ्याइनँ तर जस ठिकै थियो त्यति बेला अब स्क्रिप्टहरू सबै दिएको थियो म पनि त्यहाँ आउने कुरा थियो एउटा सिनमा अनि निरजजी ठ्याक्कै तपाईँलाई एउटा अर्को प्रश्न पनि दुवैजनालाई एउटा प्रश्न गराउनु होला सुरुमा निरजजीबाटै सुरु गरेँ जस्तो यो प्र्याङ्कमा आइरहेका युट्युबमा कमेन्टहरू हरेक किसिमको कमेन्टहरू आउँछन् कहिले तपाईँलाई गालीको कमेन्टहरू आउँछ यस्तो गरेर मान्छेलाई किन दुःख दिएको होला जस्तो किसिमको कमेन्टहरू आउँछन् त्यस्तो कमेन्टहरूले कहिलेकाहीँ मैले ए प्र्याङ्क गरेर गल्ती त गरिनँ जस्तो रिग्रेट फिल त कहिले गराउँदैन नि यस्तो मान्छेले कमेन्ट गर्छन् होइन तर जुन चिजमा आफूले आफूलाई रिग्रेट गर्नुपर्ने मैले चिजहरू गरेको छु नि त्यो चिजमा रिग्रेट हुन्छ जुन चिजमा चाहिँ म सही छु होइन अब हाम्रो फ्यामिलीले पनि त चाहिँ यो चिजमा सही छ यो यिनीहरू भन्ने भन्ने गर्छन् भन्ने हुन्छ नि त अनि फ्यामिलीले भन्छ अनि कुन चिजमा त चाहिँ यो कुरामा गलत थिएस गलत आयो है अब अर्कोचोट अर्कोचोटि सुधार भनिन्छ नि हो त्यो चिजमा हुन्छ जुन जुन चिजमा चाहिँ आफू सही नै भन्ने हुन्छ त्यो चिजमा गिल्टी फिल हुँदैन जुन चिजमा आफू गलत छु म भोलि त्यो चिज गर्दिनँ त्यही हो म चाहिँ जहिले पनि मेजोरिटी र माइनोरिटीलाई काउन्ट्स गर्छु होइन अनि मेजोरिटीले के भनिरहेको छ मेजोरिटीले नराम्रो भनेको छ नि यही नराम्रै नै छ होला होइन मेजोरिटीले राम्रै भनिरहेको छ अब थोरै बहुत त जहाँ पनि उफ्रिने कराउने हुन्छ नि किनभने धेरै फुर्सदिला मान्छेहरू छन् कि हुनुहुने अनि उफ्रिने कराउनु त हुन्छ नि त्यही भएर त्यस्ता मान्छेको लागि चाहिँ मैले एउटा प्र्याङ्कै बनाएको छु कि मलाई बाल हो भन्ने म चाहिँ आजकल पहिला पहिला सुरु सुरुमा प्र्याङ्क गर्दा कमेन्ट पढ्थ्यो आजकल सिधै लाइक र डिसलाइक हेर्छु क्या होइन अब जस्तै 2600 लाइक छ भने जब 300 डिसलाइकले मलाई केही फरक पर्दैन क्या होइन 10% अर्को भिडियोमा अनि चाहिँ अनि अर्को भिडियोमा त्यही लाइक र डिसलाइक कम्पिटिसन कमेन्टहरू पढ्यो भने फर्स्ट मात्र राम्रो कमेन्टहरू पढ्ने हो मैले त अझ कति के गर्दैछु नि युट्युबमा कमेन्ट फिल्टर भन्ने हुन्छ कमेन्ट फिल्टर हुन्छ त्यो कमेन्टै आउँदैन यतापट्टि स्प्याम भनेर देखाउँछ अनि आफूले कमेन्ट पठाउने त्यो कमेन्टहरू पढ्यो भने त मान्छेलाई फर्स्ट नै बनाइन्छ अगाडि बढ्न खोजेको मान्छेलाई पनि तलै झारिदिन्छन् सो त्यो भन्दा पनि जसले मोटिभेट अर्को कुरा चाहिँ के भने नराम्रो कमेन्टहरूलाई हामीले मोटिभेसनकै तरिकाले लिनुपर्छ क्या यसलाई चाहिँ एकदिन फ्यान बनाएरै नराम्रो भन्दा पनि समालोचनात्मक तरिकाको बनाउनु होइन यसलाई चाहिँ म एकदिन फ्यान बनाएरै छर्छु यसले यही याद गर्नुपर्छ अझ होइन यो एकदिन म यसले यसलाई फ्यान बनाएरै छर्छु जस्तो निरजजी अहिले युट्युबमा एकदमै नराम्रा सामग्रीहरू पनि अश्लील सामग्रीदेखि लिएर भए नभएका कुराहरूलाई समाचार बनाएर आउने एउटा ट्रेन्डिङ सुरु भएको छ किनकि तपाईँहरूको त अहिले हेर्ने हो भने त मेन प्रमुख त युट्युब च्यानलमै सबैभन्दा बढी हुनुहुन्छ किनकि प्र्याङ्क हेर्ने दर्शकहरू सबैभन्दा बढी त्यहीँ जोडिनुहुन्छ किनकि त्यसका लागि अरू टेलिभिजन च्यानलहरूमा तपाईँहरू जोडिसक्नु भएको छैन भोलि दिनमा जोडिनु होला तिनीहरूले आउँदै गर्दा युट्युबमा चाहिँ एकदमै नेगेटिभ सामग्रीहरू आइरहेछन् भन्दै गर्दा तपाईँहरूलाई चाहिँ कतिको अप्ठ्यारो पारेको छ त्यसले अप्ठ्यारो त अब पार्छ नै होइन किनकि हामी पनि युट्युबमै छौँ अब हाम्रो नेपाल सरकारले या हाम्रो टेकुले भेट्दाखेरि जस्तै अस्ति दुर्गेशलाई समात्यो भन्दैमा भिदेनलाई समात्यो भिदेनलाई समात्यो भन्दैमा हामीले एक दुईवटा पुलिसको लुगा लगाएर गरेको छौँ भोलि हामीलाई आउला होइन त्यस्तो चिजहरूले चाहिँ अलिकति त्यस्तो लाग्छ तर खासै त्यस्तो सकेसम्म नराम्रो चिजहरू युट्युबमा फोहोर चिजहरू अब नआइदिए हुन्थ्यो होइन किनकि हामी पनि यही युट्युबमै छौँ भरे तिनीहरूले गर्दा हामीलाई पनि गाह्रो पर्ला भन्ने डर चाहिँ हुन्छ अब अरू त त्यस्तै हो के थप जान्नु चाहन्छ यस्तो हो खासरी युट्युब भनेको एउटा ओपन प्लेटफर्म हो होइन जसले पनि आफूले मनमा लागेको कुरा आफूले बनाएको सृजनाहरू त्यसमा राख्न पाउँछ एउटा युट्युब भनेको युट्युबको स्लोगनै के छ भने ब्रोडकास्ट युर सेल्फ भन्छ होइन युट्युबले सो जसले पनि आफूले आफूलाई ब्रोडकास्ट गर्न मिल्यो तर अब त्यस्ता नकारात्मक चिजहरू युट्युबमा आएको छन् भने आउँदैछन् भने होइन एउटा फर्स्ट दायित्व जान्छ हेर्ने भ्युवर्सहरूलाई होइन
कुनै पनि भिडियो हेर्ने भ्युवर्सहरूलाई अपच्य छ, त्यो भोलिको दिनमा समाजमा रहँदैन भने यी भ्युवर्सहरूले नै त्यसलाई रिपोर्ट हानेर ब्यान पनि गर्न सक्छन्, त्यो एउटा अप्सन पनि छ. होइन होइन भने पुलिसले टेकुले युट्युबलाई नै कम्प्लेन गरेर युट्युबलाई नै रिपोर्ट गरेर यो भिडियो यस्तो छ भने त्यो पनि हटाइदिन्छ, लिगल्ली जाने हो भने त्यो पनि हटाइदिन्छ होइन. तर अब कस्तो के छ भने यहाँनिर जनताहरू नै लाइक हेर्ने भ्युवर्सहरूलाई नै त्यो चिज मन परिरहेको छ भने चाहिँ होइन त्यो मनै परिरहेको हो क्या भन्नुभयो होइन. सो त्यस्ता कुराले हामीलाई इन्डाइरेक्ट असर चाहिँ पर्छ. तर मेन कुरा चाहिँ कहाँ आउँछ भने हामीले कस्तो कन्टेन्ट दिइरहेको छौँ, त्यसमै हो कि बस्ने. हामी आफ्नो ठाउँमा चाहिँ बस्नु पऱ्यो, हामीले के कस्तो कन्टेन्ट दिइरहेको छौँ भनेर चाहिँ हामीले विचार गर्छौँ. अनि अर्को तपाईँहरूमाथि लागेको एउटा आरोप गर्ने कुराहरू चाहिँ जस्तो तपाईँहरूमा लागेको प्र्याङ्कहरू चाहिँ जति पनि हुन्छ त्यो चाहिँ बढी बाहिरबाट इन्सपायर भएर अथवा बाहिर चाहिँ जुन म्याटरमा बढी गरिराख्नु भएको छ त्यसलाई नेपालमा बढी उतार्ने कोसिस गर्नुहुन्छ भन्ने एउटा आरोप लागेको छ नि. बलिउडलाई पनि त्यस्तै आरोप लाग्छ, तामिल मुभी धेरै चोरो भनेर होइन. अब आरोप त जसलाई पनि लाग्ने लाग्छ भन्दा पनि यसमा कतिको यथार्थता छ भन्नु. कस्तो छ भने मान्छेहरू इन्सपायर हुन पाउँछ होइन, इन्सपायर हुन पाउँछन्. हाम्रो काली सरलाई बेला बेला सङ्गीतको उयसको आरोप लागिरहेको हुन्छ. उसले इन्सपायर भएर कोही मान्छेले पनि इन्सपायर भएर बेस्ट टेस्ट दिँदैछ कि छैन बुझ्नुभयो भएन होइन. म जहीँ त्यहीँ बनिन्छ क्या सर, म नेपाली फुड पनि होइन क्या बुझ्नु भएन, यो तिब्बतन फुड होइन, म जहीँ त्यहीँ बनिन्छ क्या. तर म कहाँ बेस्ट पाउँछ भन्ने कुरो हो क्या बुझ्नुभयो भएन. हो विदेशमा हामीभन्दा धेरै अगाडिदेखि प्र्याङ्क भन्ने चिज प्र्याङ्क कल्चर आइसकेको, नेपालमा ढिलो स्टार्ट भयो होइन. विदेशमा लाखौँ प्र्याङ्क भइसकेका छन्, कन्सेप्ट मिल्न जान्छ, मिल्न पनि सक्ला, तर हामीले प्रस्तुति कस्तो गरेका छौँ भन्ने कुरा हो. त्यस्तै यहाँ कस्तो हुन्छ, आलोचना के कुराको मात्र हुन्छ भनेपछि इन्सपायर हुनको लागि बाहिरको भिडियोहरू प्रशस्तै हेर्नुहुन्छ, हेरिन्छ, किन नहेर्नु. विदेशमा के भइरहेको छ, संसारभरि के भइरहेछ हेर्नु भनेको यो हाम्रो रिसर्च हो बुझ्नु भएन. रिसर्च त जहिले पनि गर्नै पर्छ. हामीले के कुनै एउटा कन्सेप्ट सोच्यौँ भने यो कन्सेप्टमा प्र्याङ्क गरेको छ छैन भनेर हेर्नु पनि पर्छ होइन बुझ्नुभयो भएन. किनभने मैले अस्ति नै एउटा प्र्याङ्क सोचेको थिएँ, गरेँ पनि, गरेर आउँदाखेरि भोलिपल्ट एउटाले पठाइदियो यो त यहाँ गरिसकेको छ भनेर. अब त आफूलाई थाहा पनि हुँदैन क्या, अब कहाँ इन्डोनेसियाको जगट्टाको कहाँभित्र गरे होला बुझ्नुभयो भएन. कतिपय त आफ्नो सृजना मात्र छ, यहाँ आलोचना गर्ने मान्छेहरूले त्यही चिज मात्र भेट्छन् होइन, त्यही चिज मात्र भेट्छन् कि जुन इन्सपायर भएर लिएका छ. तर त्यही आलोचना गर्ने मान्छेले कहिले पनि हामीलाई स्याबास यो चाहिँ तैँले तेरो बेस्ट सृजना हो, आफैले क्रिएटिभिटी लाएर गरेको है चाहिँ भन्दैनन् कि. तिथो यथार्थ हो कि त्यो त नम्बर अफ भ्युअर्सले पनि केही न केही बताइरहेको हुन्छ. जस्तै अब मैले आयो भने मेरो मलाई बालो भन्ने देखाउनु त संसारमा कहाँ छ. मैले प्याराग्लाइडिङमा उड्दा उड्दै प्याराग्लाइडिङमा प्र्याङ्क गरेँ प्याराग्लाइडिङको पाइलटलाई, देखाउनुहोस् त संसारमा कहाँ छ बुझ्नुभयो भएन. यहाँ टिका टिप्पणी आलोचना त्यही कुराको मात्र हुन्छ जुन हल्का इन्सपायर भएर हामीले गरेका हुन्छ. तर हामीले धेरैवटा यस्ता प्र्याङ्कहरू पनि गरेका छौँ, तपाईँको कत्रो छ के छ प्र्याङ्क होइन. यस्ता धेरै प्र्याङ्कहरू छन् जुन चलेका प्र्याङ्कहरू हुन् होइन. यस्ता चिजको कहिले पनि यो चाहिँ खतरा गरेका छ, यो प्रोल, यो चाहिँ बबाल हो, यो चाहिँ क्रिएटिभिटी हो भनेर भन्दैन. तर त्यही मान्छेले त्यही आलोचना गर्न पर्खेर बसेको हुन्छ कहिले यसले इन्सपायर भएर अर्काकोबाट भिडियो हाल्छ भनेर हुन्छ कि बुझ्नुभयो. निरजजी जस्तो कहिलेकाहीँ चाहिँ यो चाहिँ ट्रेन्डिङमा गइरहेछ यो सब्जेक्ट म्याटर चाहिँ यसैलाई चाहिँ प्र्याङ्क बनाउनु पर्छ भने जस्तो तरिकाले कहिलेकाहीँ त्यसरी इन्सपायर्ड हुनुभएको छ. जस्तो तपाईँले सिद्धा गर्ने भने डबल मिनिङको प्र्याङ्कहरू, किनकि मलाई जहाँसम्म लाग्छ आशिषीले त डबल मिनिङको प्र्याङ्क गर्नुभयो जस्तो लाग्छ. पछिल्लो चरणमा आउने जस्तो प्रश्नमै उत्तरवाला छन् नि, जस्तो तपाईँले के छ भने तपाईँको प्रश्नवाला उत्तरमा त धेरैवटा जोडिनु भयो नि पछिल्लो दुइटै एपिसोड नै त्यसमा बनाउनु भयो जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ. जस्तो त्यो पनि कतै न कतैबाट इन्सपायर नै भएर आएको हो नि होइन र डबल. एकपल्ट डबल मिनिङ मैले एक दुईवटा हालेँ, त्यसपछि धेरैजनाले त्यो पार्ट पनि मन पराउनु भयो, प्र्याङ्क पनि गर्नु यो पनि. अब त्यो नमन पराउने पनि हुनुहुन्थ्यो 30% भन्ने, मन पराउने 70% हुनुहुन्थ्यो होइन. अब हाल्दै गयो मान्छेहरूले मन पराउने, सब्सक्राइबर पनि बढ्दै गयो होइन. त्यस्तो नराम्रो कमेन्टहरू पनि धेरै पाइनँ मैले पछिल्लो समयमा, पछि चाहिँ डर्टी माइन्डमा मैले नराम्रो कमेन्टहरू पाएँ, मैले बन्द गर्दै त्यस्तो किसिमको डबल मिनिङवाला चाहिँ बन्द गर्दै मैले पछि गर्न छोडेन. तर धेरै नै गरेर आएको थिएँ, कन्टिन्यू गरेर आएको थिएँ, पछि छोड्दै. एक्सपेरिमेन्ट न हो, एक्सपेरिमेन्ट गर्न छोड्नु हुँदैन होइन. लाइक यो हुन्छ कि त्यो हुन्छ, मान्छेलाई इन्टरटेनमेन्ट कहाँबाट हुन्छ कि भनेर हामीले एक्सपेरिमेन्ट गर्न छोड्नु हुँदैन. मान्छेलाई मन परेन भने हामी अभियसली बन्द गरिहाल्छौँ.
प्र्याङ्कको हेर्ने उमेर त बढी हेर्ने भने त युवा पुस्ता नै बढी हुनुहुन्छ होला नि होइन यसमा अब युवाबाट बुढा हुँदै गरेका हुन्छन् नदेखाइदिएको मात्र हो क्या कसैले यो प्राङ भन्ने चीज विदेशमा बस्नेहरूले 40 वर्षसम्मकोले हेर्छन् दुबई कतार यी अस्ट्रेलिया यी कता कता सबले भ्युअर सबैभन्दा बढी कताको हुनुहुन्छ कुन चाहिँ क्षेत्रको अथवा खोइ मलाई त भ्याली भ्यालीभित्र छ त्यसपछि खाडी मुलुकतिर छ जस्तो लाग्छ नेपालमा हो अनि नेपालपछि त्यो उयसमा आइरहन्छ कतार भइरहन्छ कतार युएई जो नेपालबाटै बाहिर जानुभएको छ त्यो अनि यो प्र्याङ्कमा सबैभन्दा नमिठो लागेको निरजजीलाई चाहिँ अनुभव नमिठो लागेको अहिलेसम्मको युजमा चाहिँ यो बिर्सनै सक्दिन जस्तो नेगेटिभ तरिकाले चाहिँ नराम्रो लागेको तपाईँलाई चाहिँ अनि त्यही हो पिन्च भगवान् आफूलाई थुना परे अब थुना त यस्तो थुना परे त्यही पनि यस्तै एउटा रुम थियो 35 थियो यत्रो रुममा यसरी सुत्नुपर्ने क्या त्यहाँभन्दा ठुलो पिन्च के हुनु यसरी सुत्नुपर्ने यसरी सुत्नको लागि नअटिने रे अनि अब सोच न तिमी आफै यसरी सुत्दा नअटिनु भनेपछि त यसरी सुत्नुपर्ने क्या मेरो बाट उठेर बसेको ल सबैतिर छ नि यसरी कोल्टी गरेर सुत्नु पर्ने यस्तो गरेर सुतेको नअटिने कस्तो चाहिँ ठाउँ होला लागेन नि के त्यहाँ कता उडुस् कता के मेरो त त्यस्ता धेरै छन् एकदमै नराम्रो सोच्नु पर्दा नराम्रो भन्नुपर्दाखेरि चाहिँ आफूलाई पिन्च भएको अथवा यो चाहिँ बेकारमा गरेर यो क्षेत्रमा जस्तो कहिले काहीँ एकदमै फ्रस्ट्रेसन टाइपको आउँछ नि त्यतिर फिल चाहिँ त्यस्तो फ्रस्ट्रेसन त आइहालेको छैन नभए पनि यो चाहिँ यहाँ चाहिँ एकदमै तरिकाले म फसेँ बुझेनन् भने जस्तो तरिकाले आफूले कहिले काहीँ हृदय रोगको हुन्छ नि दुःख पाएको हुन्छ एउटा मोमेन्ट छ क्या पोखराको एउटा मोमेन्ट छ छमेलमा प्र्याङ्क गर्दै थियौँ अनि त्यो प्र्याङ्कमा चाहिँ कस्तो थियो भने त्यो टोइलेटमा ए टोइलेट एटिएम बुटमा टालेको थियौँ क्या पिसाब फेरेको 30 रुपियाँ दिशा गरेको 30 रुपियाँ भनेर एटिएम बुटमा क्या अनि एटिएमबाट निस्किने बित्तिकै दाइ पिसाब फेर आउनुभएको होइन खोइ पैसा ल्याउनु भन्ने थियो एउटा बुढो बुढो मान्छे हुन्थ्यो ल 45 जस्तो वर्षको उमेरको मान्छे हुन्थ्यो मैले मागिहालेँ भनिसकेँ भनेर तँलाई कुर्थ्यौँ यताउति भन्नु थाल्नु भयो होइन यताउति भने अब मैले उहाँलाई सम्झाउनु दाइ यस्तो गरेको यस्तो गरिसकेपछि त्यो क्यामेरा देखेपछि झन् अफेन्सिभ भइदिनु भयो क्या क्यामेरा देखेपछि यति अफेन्सिभ भइदिनु भयो अघिसम्म भन्दै हुन्थ्यो क्या हामी लाइक प्र्याङ्क भन्ने हामीलाई थाहा छैन हामी पनि हेर्छौँ घरमा यो त्यो भनेर अनि मलाई लाग्यो क्या यदि प्र्याङ्क हेर्ने मान्छेले त्यस्तो व्यवहार गर्छ भने होइन आखिर प्र्याङ्क गरेको कसको लागि त मान्छेले बुझुन् फ्रेङ्कनेस आओस् मान्छेमा एउटा ओपननेस आओस् मान्छे हाँसेर बोलिदियोस् होइन अनि केही कुरा भड्किने छैन प्र्याङ्क भनिसकेपछि पनि उहाँ थामिनु भएन अनि सिधै गरेर क्यामेराम्यान र अब उहाँ र क्यामेराम्यान उहाँ क्यामेराम्यानले क्यामेरा तान्ने उहाँले डोरी तान्ने ताना तान अनि ट्राइपोर्ड भेट्नु भयो अनि ट्राइपोर्डले त्यो मान्छे क्यामेराम्यानलाई हान्नुभयो यस्तोमा लाग्यो होइन अनि एकदम माहौल भड्किसकेको थियो उहाँले पुलिस दरबार पनि फोन सोन गरिसक्नु भएको थियो होइन अनि त्यहाँनिर यस्तो जमात भिड भेला भयो कि 20-25 भेला भयो त्यसमा 10-15 चाहिँ चिन्ने कि मलाई नै चिनिसकेपछि त्यो बुढो मान्छेलाई यति नराम्रो फिल गराइदिनु भयो सबैजनाले तपाईँले त बुझ्नुपर्छ यस्ता कुराहरू त होइन तपाईँलाई के गर्यो मान्छेले हात लायो तपाईँलाई केही भन्यो 2-4 शब्द ठिक्क खिन्न लाग्ने भन्यो पनि होला मनमा तर पछि त यसको लागि हो भनेर रमाइलो हात जोडेर माफी माग्दैछ नि अब त बुझ्नुपर्छ नि भन्दा त्यतिमाखेरै मलाई तितो यथार्थ पनि त्यो भन्दा तितो अनुभव पनि भयो र एकैछिनमा मिठो पनि भयो अनि प्र्याङ्क गर्दा होइन मैले याद गरेको छु सुरुमा प्र्याङ्क गर्दाखेरि के भन्दैनन् जब हामीले प्र्याङ्क गरेको थियौँ उ त्यहाँ क्यामेरा छ अलि चाहिँ कुर्छन् फेरि यदि यस्ता पनि मान्छे हुन्छ कन्सियस हुन्छ अब लाभे सोध्नु नै भयो हामीले त्यस्तो भनिसक्यौँ फेरि तपाईँलाई त्यति नै होला यो फुटेज चाहिँ हटाइदिनु भन्नु तपाईँलाई हटाउनु परिहाल्यो किनकि आक्रमकतिर चाहिँ हुनुहुन्छ तर यो फुटेज चाहिँ नराख है भाइ भन्नुभयो भने त्यो त तपाईँलाई आपत्ति छैन त्यसमा छैन ब्लर गरेर हामी सोध्छौँ ब्लर गरेर हाल्दा हुन्छ हुँदैन ब्लर गरेर पनि भएन भने ब्लर प्लस भोइस चेन्ज गरेर हाल्न सकिन्छ होइन यस्ता चिजहरू चाहिँ लिबर्टी दिएको हुन्छ तपाईँले बराक ओबामाको भिडियो पनि अथवा डोनाल्ड ट्रम्पको भिडियो पनि फेस ब्लर गरेर हाल्नु पनि तपाईँलाई कानुन लाग्दैन जस्तो यहीँनिर दुवैजना हुन्छ तपाईँहरू दुवैजनाले गोल्डिगरवाला प्र्याङ्क दुवैजनाले गर्नुभयो होइन गोल्डिगरवालामा गाली कतिको खानुभयो यी दुइटैमा किनकि गोल्डिगरमा सबैभन्दा बढी गाली खाने जस्तो लाग्छ मलाई भ्युअर्सको हिसाबले पनि बढी हुने तर गालीको हिसाबले पनि बढी खाने जस्तो लाग्छ खुब बेसी खाएको छु गाली त
केटाहरूको चाहिँ गर्दैनन् ब्रो, सही गर्नुभयो तपाईँले केटीहरूले चाहिँ केटीको इन्सल्ट गरिस, केटीहरूले केटी यस्तो हुँदैन, जेन्डर युनिटी एकदम छिटो हुन्छ केटीहरूको, अनि केटीहरूबाट चाहिँ गाली भन्दा पनि चित्त दुखाएको चाहिँ मैले पाएको छु कि मेसेजमा, लाइक चित्त दुखाएको मतलब त्यस्तो गोल्ड डिगरहरूको प्रैंक हालिसकेपछि सब्सक्राइबरहरू घटेको अनुभव छ छैन, त्यस्तो त छैन, तर अब एउटा भिडियो चाहिँ कस्तो पनि गर्न मन छ, अनि एभ्री गर्ल्स आर नट गोल्ड डिगर भन्ने टाइपको एउटा भिडियो बनाउन चाहिँ मन छ, किनभने हामीले त लगभग 20-25 केटीहरूलाई ट्राई गर्दा भन्दै एउटा गोल्ड डिगर भेटाइ हुन्छौँ नि त, त्यही मात्र हाल्छौँ, त्यही मात्र हाल्छौँ नि त, मान्छेलाई एउटा मिसकन्सेप्सन चाहिँ के छ, जो पनि त गोल्ड डिगर हुन्छ होइन, होइन अब त्यो चाहिँ एउटा ट्राई गरेकै 20-25 ट्राई गरेकै भिडियो एउटा देखाउनु चाहिँ मन छ मलाई पर्सनल्ली, लाइक त्यो हुन्छ नि यस्तो होइन है, 1,000 rupees डिगर जति कति गरे मैले पैसा फिर्ता दिएँ, पैसा फिर्ता दिएको जसले पैसा फिर्ता दिँदैन तिनीहरूको मात्र हाल्यो होइन, त्यस्तो हुन्छ एक्सपेरिमेन्टको रूपमा त्यो हाल्नु, हामीलाई त्यो कन्सेप्टमा के फिट हुन्छ, कुन रियाक्सन फिट हुन्छ त्यही फिट त्यही मात्र हाल्ने हो नि त, दुनियाँभरि हाल्न थाल्यो भने भ्युअर्सहरूलाई पनि अल्छी लाग्छ, अल्छी लाग्छ, अहिले ब्रान्डको रूपमा गर्ने एकदमै अव्यावसायिक रूपमै पनि व्यावसायिक रूपमा चलाउन खोज्ने व्यक्तिहरू दुइटै हुनुहुन्छ, जस्तो तपाईँहरू दुइटैलाई कस्तो लाग्छ भने उहाँहरूले गर्दा चाहिँ प्राङ्कको लेभल घट्ने हो कि भने जस्तो फिल भइरहेको छ निरन्तर, अहिले धेरैजना थपिनु भएको छ नि त प्राङ्कमा, त्यस्तो लेभल घट्ने भन्ने त हुँदैन, कतिले प्राङ्कको नाममा चाहिँ अलिकति धेरै नै मान्छेलाई टचर होइन, अब ल्याङ धेरै गरिदिने अनि त्यो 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 गरिदिने फेरि त्यही भिडियो चाहिँ रुटिन अफ नेपाल बन्दहरूमा हालिदियो भने चाहिँ अनि तिनीहरूलाई गाली गरेको चक्करमा हामी पनि गालीमा पर्छौँ क्या होइन, प्राङ्क गर्ने भनेको लाइक तपाईँको दुई चारवटा प्राङ्क गर्ने आफ्नो मान्छेको आफ्नो शैली हुन्छ, गर्दाखेरि हात लाउनु भएन, प्राङ्क गर्दाखेरि धेरै किचकिच गर्नु भएन, मान्छेको मुड हेर्नु पर्यो, टाइम हेर्नु पर्यो, नेपालमा आउनुभएका पर्यटकहरू अथवा विदेशीहरूलाई पनि प्राङ्क गर्ने दुवैले अवसर प्राप्त गर्नुभयो, मैले गरेको थिएँ एक्चुली पहिला, निकै पहिला त्यो नेपाली प्राङ्कस्टर्समै हुँदाखेरि हो होइन, तर पर्यटकलाई छुनु भनेको चाहिँ नगर्ने, म पनि सजेस्ट चाहिँ नगर्नु नै भन्छु, किनभने उनीहरू विदेशीहरू कस्ता हुन्छन् भने दे निड लाइक पर्सनल स्पेस क्या, एकदमै बेसी पर्सनल स्पेस उनीहरूले मन रुचाउँछन् मन पराउँछन् कि, अनि कसै गरले गरौँ टचर दिएको यताउति गर्दैन, त्योभन्दा पनि यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने कोही फ्रान्सका होला खैरेर सबै इङ्ग्लिस बोल्छन् भन्ने छैन, त्यही भने युरोपका आयो भने त बोल्दा पनि बोल्दैनन् होइन, हामीले गएर के सोधिएला के भनिएला बुझ्नुभयो होइन, अनि त्यहाँपछि उनीहरूले चाहिँ कस्तो हुन्छ भने हाम्रो व्यवहारले गर्दा भोलिको दिनमा नेपाली तपाईँ कुनसुकै देश जानुहोस्, तपाईँ अफगानिस्तान जानुहोस्, तपाईँले दुईजना अफगानीले तपाईँलाई नराम्रो व्यवहार गर्नु भने तपाईँले नेपाल आएर सब अफगानी उसको नगर्नु आफू विदेशी भएर गर्नु होइन, मैले गरेको छु जस्तो स्पिकिङ फरेन ल्याङ्ग्वेज भन्ने होइन, आफू विदेशी भएर गर्नु होइन, तर विदेशीलाई चाहिँ अलिक नछुने, यस एक्ज्याक्टली उनीहरू रमाउन आएका मान्छे, अर्को तपाईँहरूले हेर्नु भने जस्तो फिल्मको कलाकारहरू ल्याएर प्रमोसनको फेजमा पनि तपाईँहरू हुनुहुन्छ, त्यसको अनुभव चाहिँ कस्तो छ, अथवा कलाकारहरूले त्यसलाई कसरी स्वीकार्नु हुँदो रहेछ, सिकार्नुहुन्छ उहाँहरूको मुभी प्रमोसन हुन्छ, हामीले कलाकारहरूलाई पाउँछौँ, हामी दुइटैले एकअर्कालाई मजाले सिकार्छौँ, त्यो नराम्रो फिल गर्नुहुन्न, उहाँले किन गर्नु, उहाँले बुझ्नु पऱ्यो नि, उहाँहरू पनि त्यही लाइनमा हुनुहुन्छ, उहाँले उहाँ पनि मिडियामै हुनुहुन्छ होइन, भोलिको दिन आमा उहाँलाई पनि चाहिँ भनेको फेरि उहाँहरूकै नजिकको कसैको मद्दत लिएर गर्नुहुन्छ, त्यही भएर त्यो रमाइलो हुन्छ, उहाँहरू उहाँले त्यस्तो गर्नु न बुझ्नुहुन्छ नि, किन नबुझ्नु, अब आशिषजी यहाँ आइपुग्यौँ हामी अन्तिमतिर छौँ, अझै भन्नै पर्ने केही कुराहरू छुटेको छन् जस्तो लाग्छ नि फोरमको लागि, अब भन्ने पर्ने कुराहरू भन्दा पनि जस्तो कि अब त्यही हो, हामीलाई माया गरिदिइराख्नुहोस् यसरी नै होइन, अब यहाँ रातो पार्टीमा आउने मौका दिनुभयो, थ्याङ्क यू सो मच होइन, धेरै अगाडिदेखि रातो पार्टीलाई फलो गरिरहेको, आज आएर इन्टरभ्यू पनि दिने मौका पाइयो, अनि थ्याङ्क यू सो मच, अनि हेरेर बसिराख्नु भएको संस्थालाई, हामी दुईजनाको च्यानल नेपाली प्राइम मिनिस्टर प्राङ्क्स रिभाइभललाई सब्सक्राइब गरिदिनुहोस् जसले गर्नुभएको छैन, रमाइलो भिडियोहरू छन् हेर्नुहोस्, नभए रातो पार्टीले त्यसै बोलाउँदैन, हेरिदिनुहोस् निरजको केही छ, मेरो त्यही हो, प्राङ्कलाई प्राङ्कको नजरले हेर्नुहोस्, यसलाई धेरै डिप्लोमेटिक पाराले एकदम कोट्याएर नहेर्नुहोस् होइन, एउटा रमाइलोको लागि बनाएको चिज हो, रमाइलोको रूपले हेर्नुहोस्, कहिले राम्रो नराम्रो सोसियल एक्सपेरिमेन्टहरू हरेक चिजहरू आउँछन् होइन, अनि त्यही भएर हामीले भोलि के कथमले अब दुश्मन सुस्मन लागेर साइबर क्राइम यताउति के लाग्यो भने यसो बचाउनु पनि आउनुहोस्, तपाईँहरू नै जनता जनार्दन भनिन्छ होइन,
अनि तपाईँहरूले तपाईँहरूकै लागि हो अब हल्का फुल्का पैसा त आउँछ युट्युबबाट होइन अब त बरु बाँड्नै मिल्छ भने आउनु सबैजना बाँडौँ होइन धेरै पनि आउँदैन मिल्छ अलिअलि त बरु हेल्प चाहिँ गर्नुहोस् के पर भने थ्याङ्क यू सो मच राधा पार्टीलाई त्यही हो हस् यहाँ समय आइदिनु भयो यहाँहरूको अमूल्य समय र सम्वादको निम्ति हार्दिक धन्यवाद दुवैजना प्राङ्क स्टारहरूलाई र यहाँहरूको उत्तरोत्तर प्रगति होस् दुवै च्यानलको धन्यवाद थ्याङ्क यू धन्यवाद जय राधा पार्टी सबैको सबैभन्दा राम्रो रातोपाटी.com